हाम्रो यात्राको पहिलो दिन हामी यहाँबाट घरबाट निस्क्यौँ अनि हामी एयरपोर्ट पुग्यौँ। एयरपोर्ट पुगेर हामी अब तीर्थ गर्न जान लागिरहेका छौँ। 13-14 दिनको हुन्छ। हामी एयरपोर्ट पुग्यौँ। त्यसपछि अब त्यहाँबाट एकछिन वेट गर्नु पर्यो। सबैजना हामी बसेर वेट गरिरहेका थियौँ। प्लेन त टाइममै थियो, प्लेन आयो। त्यसपछि हामी प्लेनमा चढ्यौँ अनि गयौँ हामी है दिल्ली जानको लागि हिँडेको। त्यसपछि हामी दिल्ली पुगेको छैनौँ। हामी प्लेनमा चाहिँ म नानी पनि दङ्ग छे अनि खाना ल्याइदियो, खाना खायौँ, फिल्म हेऱ्यौँ एकछिन। त्यसपछि हामी दिल्ली पुग्यौँ। दिल्लीमा पनि यसो एक दुईवटा फोटोसोटो खिच्यौँ होइन। नानी एकछिन रमाई। अनि त्यसपछि हामी एक दुईवटा टिकटक पनि बनायौँ। अनि त्यसपछि हामी त्यहाँ दिल्ली एयरपोर्टबाट बाहिर निस्क्यौँ। अनि म त एकदमै खुसी थिएँ, किनभने म मेरो छोरासँग पनि भेट गर्न गइरहेको थिएँ। अनि फाइनली होटेलमा पुगेपछि मलाई मेरो छोरासँग भेट भयो। म एकछिन दङ्ग परेँ है। त्यसपछि हामी त्यहाँ रेस्ट गर्ने भनेको थियौँ। रेस्ट एकछिन गरेर हामी इन्डिया गेट हेर्न भनेर गयौँ। इन्डिया गेट हेर्न भनेर गएको, ठ्याक्कै बन्द रहेछ। अनि त्यसपछि हामी ल त भनेर फर्क्यौँ। भोलिपल्ट बिहानै हामी लोटस टेम्पल गयौँ। त्यहाँ राम्रो छ, धेरै राम्रो ठाउँ हो होइन। त्यसपछि घुम्यौँ हेऱ्यौँ, केटाकेटीहरू पनि रमाएँ होइन। एक दुईवटा टिकटक बनायौँ सबै। म त धेरै खुसी थिएँ। म त आफ्नो परिवारसँग हिँड्न पाएको, छोरा छोरी श्रीमान मम्मी सबैजनासँग मिलेर हिँडेको, रमाइलो भयो। त त्यसपछि फर्केर आएर हामी खाना खाने भनेर अनि हामी त्यहाँ गएर खाना खायौँ एकछिन। अनि खाना खायौँ अनि त्यहाँ रमाइलो भयो। अनि त्यसपछि अब हामी भोलिपल्टको लागि सोमनाथ जाने भनेर हामी सोमनाथको लागि रेलवे स्टेसन गयौँ। बिहानै 8 बजेको ट्रेनमा हामी चढ्यौँ। त्यसपछि एकछिन ट्रेन चढेपछि एकछिन ल नि त भनेर यसो बाहिर हेऱ्यौँ, रमाइलो भयो। नानी पनि खुसी भई। अनि त्यसपछि हामी अब जाँदैछौँ सोमनाथ जाँदैछौँ। त्यो दिन भाइटिकाको दिन परेको थियो। अनि मेरो छोराछोरीले 4 वर्ष भएको थियो टिका नलाएको। अनि उनीहरूले 4 वर्षपछि ल नि त ट्रेनमै भए पनि एउटा भाइटिका लगाउने भनेर यिनीहरूले त्यहीँ भाइटिका लगाए। 4 वर्षपछि ट्रेनमा अरू दिनको टिकट नपाएर हामीलाई त्यही भाइटिकाकै दिन टिकट पायो। अनि त्यही भएर हामी त्यही दिन भए पनि अब भगवानको दर्शन गर्नको लागि हिँड्यौँ सपरिवार। त्यसपछि त्यहाँ रमाइलो गरेँ, टिका लगाएँ दादाले बहिनीलाई।